दर्शकबिन नमस्कार. आजको भिडियो पनि विज्ञापनसँग सम्बन्धित रहेको छ. आजको यस भिडियोमा तपाईहरुले दुईवटा विज्ञापनको बारेमा थाहा पाउनुहुनेछ. एउटा चाहिँ तपाईको सहायक स्तर भनेको कक्षा 10 पास एसई पास गर्नुभएको छ, कक्षा 12 पास गर्नुभएको छ भने लड्न पाउनुहुन्छ. अर्को चाहिँ अधिकृत लेभल भनेको तपाईको ब्याचलर पास गरेकोले लड्न पाउने दुईवटा पोस्टहरु रहेका छन्. यहाँ चाहिँ तपाईलाई पहिला चाहिँ यसले तालिम दिनेछ र तालिम दिएपछि तपाईलाई सरकारी जागिर पनि दिनेछ. यस्तो खालको रहेको छ र तपाई यसमा चाहिँ पढ्नुपर्ने हुन्छ. त्यसकारण चाहिँ तपाईले चाहिँ अब यसको बारेमा जान्नु होला पहिला है. विज्ञापन 2 महिना 6 गते भएको छ. यस प्रतिष्ठानद्वारा सञ्चालन गरिने आधारभूत विमानस्थल उद्धार तथा अग्नि नियन्त्रण बेसिक एरोड्रोमी रेस्क्यू एन्ड फायर फाइटिङ कोर्स ARFF013 एटीसी लाइसेन्सिङ एरोड्रोमी कन्ट्रोल एन्ड एएफआईएस कोर्स AA010 तालिमका लागि खुल्ला तथा समावेशी परीक्षाद्वारा प्रत्येक समूहमा द्याय बमोजिम प्रशिक्षार्थीहरू छनौट गर्न तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र रितपूर्वकको दरखास्त आह्वान गरिएको छ भनेर लेखेको छ. अब तपाईहरूलाई यहाँ देख्न सक्नुहुन्छ. क नम्बरमा हेर्नुस् त 16 जना माग छ. यसमा चाहिँ खुल्ला 9 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 2 जना रहेका छन्. साइडमा देख्नु भयो होला. अब यी पोस्टहरुमा तपाईले चाहिँ लड्नको लागि तपाईलाई केही न्यूनतम योग्यता चाहिन्छ र परीक्षाको किसिमको बारेमा जानकारी हुनु आवश्यक छ. यसको लागि यहाँ मैले देखाउन गइरहेको छु आवश्यक न्यूनतम योग्यता भनेर लेखेको छ. शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC वा SEE मा कम्तिमा CGPA 2.0 प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्छ. तपाईले 2 GPA भन्दा बढी ल्याएको हुनुपर्यो SEE मा. यसैगरी उमेरको हद चाहिँ 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्यो. जेठको 26 गते सम्म 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्यो. यसैगरी उचाइ चाहिँ 5 फिट 2 इन्च हुनुपर्छ. छाती भनेर लेखेको छ. कम्तिमा 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्ने. वजन 52 केजी भनेको छ. यसको काम के हो त भन्दा तपाईहरुलाई म बुझाउन सक्छु. एरोप्लेनमा तपाईले चाहिँ कहिलेकाहीँ आग लागि हुन सक्छ, कहिलेकाहीँ चाहिँ त्यहाँ घटना हुन सक्छ, एक्सीडेन्ट हुन सक्छ. त्यसको लागि चाहिँ तपाई चाहिँ सेफ्टी पर्सन हो. तपाईले चाहिँ त्यहाँ चाहिँ एयर कन्ट्रोलर हो. तपाईले चाहिँ फायर ग्यासहरु लिएर बस्ने त्यस्तो काम हो. त्यहाँ काम गाह्रो हुँदैन है. यसैगरी परीक्षाको किसिम शारीरिक दक्षता परीक्षण हुन्छ सुरुमा, त्यसपछि लिखित परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ. यसमा पास हुनुभयो भने तपाईले चाहिँ ट्रेनिङ पनि पाउनु हुनेछ र तपाईले सरकारी जागिर पनि पाउनु हुनेछ. फर्स्टमा हेर्न सक्नुहुन्छ फिजिकल फिटनेस असिस्टमेन्ट एन्ड फिजिकल मेजरमेन्ट टेस्ट. उत्तीर्ण गरेका प्रशिक्षार्थीहरू मातलाई मात्र फिजिकल इफिसियन्सी टेस्टमा सहभागी गराइनेछ. त्यसरी नै फिजिकल इफिसियन्सी टेस्ट उत्तीर्ण गरेका प्रशिक्षार्थीहरूलाई मात्र लिखित परीक्षामा सहभागी गराइनेछ भनेको छ. तपाईँको पहिलो नम्बर शारीरिक दक्षता परीक्षणमा तपाईँ पास हुनुभयो भने लिखित परीक्षामा जानुहुन्छ. लिखित परीक्षामा जानुभयो भने शारीरिक दक्षता सरी अन्तर्वार्तामा जानुहुनेछ. यसैगरी दोस्रो नम्बरको पोइन्ट हेर्न सक्नुहुन्छ. तपाईँले अन्तर्वार्ताबाट सफल भएका प्रशिक्षार्थीहरूले सिभिल एभिएसन मेडिकल एसिसियर CAMAबाट बेसिक ARFF कोर्सको एपेन्डिक्स 1 व्यवस्था भए बमोजिम आफ्नै खर्चमा स्वास्थ्य परीक्षण गराई भनेको आफैले चाहिँ स्वास्थ्य परीक्षण गराउनुपर्छ. तपाईँ निरोगी हुनुपर्छ. आधारभूत विमानस्थल उद्धार तथा अग्नि नियन्त्रण तालिमका लागि फिजिकल्ली एन्ड मेन्टल्ली फिट रहेको सिफारिस पेश गर्नुपर्छ. एउटा हस्पिटलमा गएर तपाईँ चाहिँ स्वास्थ्य हुनुहुन्छ, निरोगिताको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ. अब यसमा तपाईँले अर्को कुरा बुझ्नुहोला. दरखास्त फारम 200 रुपियाँ रहेको छ. अब अर्को विज्ञापनको बारेमा पनि म जानकारी दिनेछु. परीक्षा दस्तुर दरखास्त फारम दस्तुर रु 200, परीक्षा दस्तुर रु 400. तर एकभन्दा बढी समावेशी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 50% थप हुनेछ भनेको. तपाईँले खुल्ला र महिला दुवैमा राइट लाउनुभयो भने 50% थपिन्छ भनेको पैसा. यसै गरी तालिमको अवधि चाहिँ 14 हप्ताको हुनेछ भनेको छ. 14 हप्ता भनेको धेरै नै हो होइन. अब 4 हप्ताको 1 महिना हुन्छ भने 14 हप्ता भनेको 3 महिनाको तालिम हुन्छ.
यसै गरी शारीरिक दक्षता परीक्षण र लिखित परीक्षाको मिति र परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ भनेको छ। पछि प्रकाशित गरिदा हामीले यस सनलाइट टिभीमा तपाईँलाई पक्कै पनि जानकारी दिनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला, अलमा क्लिक गर्नुहोला। अन्य शर्त तथा व्यवस्था ग घ न छ र छमा उल्लेख भए बमोजिम हुनेछ भनेको छ। अर्को विज्ञापन देख्न सक्नुहुन्छ, एटिसी एए 010 तर्फ 16 भनेर मागेको छ। यहाँ देख्न सक्नुहुन्छ खुल्लामा 9, महिलामा 2, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1 भनेर रहेछ। यसको लागि आवश्यक न्यूनतम योग्यता देख्न सक्नुहुन्छ, शैक्षिक योग्यता चाहिँ आइटिभिसी सूचना प्रविधिमा तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ, कम्प्युटर इन्जिनियरिङ पढ्नुभएको छ भने हुन्छ, तपाईँले चाहिँ इन्जिनियरिङ विषयको कुनै पनि फ्याकल्टी आइटीमा सूचना प्रविधिमा ब्याचलर गर्नुभएको छ भने तपाईँले यसमा लड्न पाउनुहुन्छ। र तपाईँको स्नातक तहमा तपाईँको ब्याचलरमा कम्तीमा चाहिँ सिजिपिए 2.5 भन्दा बढी हुनुपर्छ भनेको छ। उमेरको हद चाहिँ 21 वर्ष पुरा भई 27 वर्ष ननागेको। लिखितको किसिम सरी परीक्षाको किसिम चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। यसको लागि अन्तर्वार्ताबाट सफल उम्मेदवारहरूले नेपाल नागरिक उड्डयन प्राधिकरणले तोकेको नागरिक उड्डयन स्वास्थ्य परीक्षक सुपरिवेक्षकबाट आफ्नै खर्चमा स्वास्थ्य परीक्षण गराए भनेको तपाईँले चाहिँ आफ्नो कुनै एउटा हस्पिटलमा गएर आफ्नो चेकअप गराएर अर्थात् आफू चेकअप गरिसकेको पहिले कहिले गर्नुभएको छ भने म निरोगी छु भनेर एउटा निरोगिताको प्रमाणपत्र ल्याउनु पर्ने हुन्छ र पेस गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो पोइन्ट हेर्नु सक्नुहुन्छ, त्रिवी भनेको त्रिभुवन विश्वविद्यालयबाट विश्व भाषा क्याम्पसबाट चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट कम्तीमा ग्रेड बी उत्तीर्ण गरेको सकल प्रमाणपत्र दरखास्त फारम साथ पेस गर्नुपर्नेछ भनेको छ। र अर्को चाहिँ भग बकाउने कामने थरथराउने जस्ता व्यक्तिहरू तालिमका लागि अयोग्य ठहरिने भएकोले आवेदकहरूलाई अग्रिम जानकारी गराइएको छ भनेको छ। यस्तो मान्छे हुनुहुन्छ भने फर्म नै नभर्नुहोला भनेर पनि जानकारी दियो। यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, दरखास्त फारम दस्तुर 200 रुपियाँ छ, परीक्षा दस्तुर 700 रुपियाँ छ, एकभन्दा बढी समावेशीको लागि लड्दै हुनुहुन्छ भने 50% थपिनेछ, तालिमको अवधि 33 हप्ताको हुनेछ भनेको छ। धेरै हप्ताको रहेछ, 33 हप्ताको हुनेछ भनेको छ। लगभग तपाईँको 8 महिना 1 हप्ताको हुँदो रहेछ। लिखित परीक्षा कार्यक्रम पछि प्रकाशित हुनेछ भनेको छ। त्यसको लागि हाम्रो च्यानलसँग जोडिनुहोला, हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, सनलाइट टिभी युट्युब च्यानल भिजिट गर्दै गर्नुहोला, त्यसमा जानकारी पाउनुहुनेछ। अन्य शर्त तथा व्यवस्थाहरू भने लेखेको छ, दरखास्त फारम पेस गर्ने अन्तिम मिति र बुझाउने भनेको 2 महिना 26 गतिसम्म हो। दुब्बर दस्तुर तिरेर फर्म भर्न चाहनुहुन्छ भने 3 महिना 2 गतिसम्म फर्म भर्न सक्नुहुन्छ। दरखास्त फारम पाइने र बुझाउने स्थान नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान सानोटिमी भक्तपुरमा रहेको छ। दरखास्त फारम र परीक्षा दस्तुर रकम जम्मा गर्नुपर्ने स्थान भने लेखेको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको जुनसुकै शाखा कार्यालयबाट पनि नेपाल नागरिक उड्डयन प्राधिकरणको नाममा रहेको खाता नम्बर 10 90 10 64 91 7 2 01 दस्तुर जम्मा गर्न सकिनेछ। आवेदनकर्ताको नाम स्पष्ट उल्लेख गरी दस्तुर बुझाएको सखल भाउचर पेश गरेपछि मात्र दरखास्त फारम उपलब्ध गराइनेछ भनेर पनि लेखेको छ। नबुझे एकपटक तपाईँले फेरि हेर्नुहोला, रिपिट गर्नुहोला, अझै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला है त। 9 नम्बरमा हेर्न सक्नुहुन्छ, दरखास्त फारम साथ पेस गर्नुपर्ने कागजातहरू के हो त पेस गर्नुपर्ने कुरा बुझ्नुपर्छ है। आवेदन फारम साथ नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्रहरू र उमेर खुलेको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि फोटोकपी पेस गर्नुपर्नेछ। साथै परीक्षा दस्तुर बुझाएको बैङ्कको भाउचर पेस गर्नुपर्नेछ भनेको छ। तपाईँले ब्याङ्कमा बुझाइसकेपछि एउटा भाउचर पाउनुहुन्छ, त्यो पनि पेस गर्नुपर्छ। अर्को छ, विदेशी बोर्डबाट उत्तीर्ण भई शैक्षिक योग्यता हासिल गरेको आवेदकले परीक्षा नियन्त्रण कार्यालयबाट
समकक्षता निर्धारण गरिएको कागजात पेश गर्नुपर्ने छ भनेको छ र समावेशी तर्फका परीक्षार्थीहरूले पेश गर्नुपर्ने कागजातहरू भनेको छ तपाईले चाहिँ समावेशीको प्रमाणपत्र आफ्नो जिल्लाबाट बनाएर तपाईले त्यहाँ चाहिँ पेश गर्नुपर्छ भनेर लेखेको छ दर्शकबिनहरु आजको भिडियो यति रहेको छ केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै यस भिडियो अन्त्य गर्छु हस धन्यवाद नमस्कार